लम्पी स्किन, अफ्रिकन स्वाइन फिभर, खोरेत र रेबिज लगायतका रोगबाट पशुहरू आक्रान्त बनेका छन्। किसानहरूको खरबौँको क्षति भएको छ, तर पशुपक्षीको रोग नियन्त्रण र उपचारमा सक्रिय रूपमा परिचालित हुनुपर्ने निकायहरूमा बजेट भने शून्य छ, जसका कारण पशुपक्षी क्षेत्र सङ्कुचित मात्रै भएका छैनन्, देशको समग्र अर्थतन्त्र र मानव स्वास्थ्यमा पनि गम्भीर असर परिरहेको छ। पशुपक्षीमा रोगको महामारी फैलिँदा खोप उत्पादन, रोग निदानका कार्यहरू बन्द छन् भने पशु सेवा प्रदायकहरू आन्दोलित छन्। एक रिपोर्ट। सरकारले बजेट वक्तव्य मार्फत पशु क्वारेन्टिन कार्यालयहरू, पशु रोग अन्वेषण प्रयोगशालाहरू, केन्द्रीय रेफरल पशु चिकित्सालय, राष्ट्रिय खोप उत्पादन प्रयोगशाला, भेटनरी गुणस्तर तथा औषधि नियमन प्रयोगशाला, खोरेत तथा सीमाविहीन पशु रोग अन्वेषण प्रयोगशाला, सार क्षेत्रीय सहयोग इकाई कार्यालय, पशु अनुवांशिक स्रोत केन्द्रहरू, राष्ट्रिय दुग्ध विकास बोर्ड, मत्स्य शुद्ध नसल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्रहरूमा बजेट शून्य अवस्थामा रहेको भन्दै सरकारवालाहरूले आन्दोलन थालेका छन्। सोमबार पशु सेवासँग सम्बन्धित सम्पूर्ण कार्यरत सेवा प्रदायकहरूले कालो पट्टी बाँधेर सेवा दिएका छन्। सरकारले माग सम्बोधन नगरेमा भने सरकारी निकायबाट प्रदान गरिने आवश्यक सेवा बाहेकका अन्य सेवाहरू बन्द गर्ने उनीहरूको चेतावनी छ। हाम्रो कुरा चाहिँ के भने, पहिला बजेट दिनु पर्यो, बजेट दिएपछि कहाँ रिस्ट्रक्चर गर्ने, कहाँ हस्तान्तरण गर्ने, त्यसमा के सुधार गर्नुपर्ने छ, विज्ञहरू राखेर दुई तिन महिनामा टुङ्ग्याउने, त्यहाँबाट गर्ने, त्यो सङ्घीयमा कुन कार्यालय राख्ने, प्रदेशमा कुन कार्यालय पठाउने अथवा स्थानीय निकायमा कुन कार्यालय पठाउने, यस्ता कुराहरू गर्नुपर्छ। तर पहिला त बजेट दिनु पर्यो नि काम गर्ने। अब यस्तो रोगहरू फैलिया चाहिँ बजेटै छैन भने त। बजेट प्रस्तुत भएको दिनलाई पशुपालकहरूले कालो दिनको रूपमा पनि लिएका छन्। पशु पंक्षी क्षेत्रको विकासमा सरकार संवेदनशील नभएको उनीहरूको ठहर छ। किसानहरू लम्पी स्किन रोगका कारण मारमा पर्दा समेत सरकार मुखदर्शक बनिरहेको विश्लेषण भइरहेको छ। पशुपालन क्षेत्रलाई विकास गर्न नसक्दा मुलुक समृद्धिको दिशातर्फ नजाने उनीहरूको ठहर छ। सरकारले खारेजी तथा पुनः संरचनाको नाममा शून्य बजेट भएका सम्पूर्ण पशु पंक्षी निकायहरूमा विद्यमान संरचना अनुसार चालु आर्थिक वर्षको बजेट तत्काल व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। पछिल्लो केही महिना यता लम्पी स्किन रोगबाट देशभर 47,649 पशुको मृत्यु हुँदा किसानको 64 अर्ब रुपियाँ क्षति भएको छ। यो तथ्याङ्क हेर्दा मात्र पनि पशु पंक्षी क्षेत्रमा सरकार संवेदनशील नभने ठूलो आर्थिक नोक्सान हुने पक्का छ। News24 टेलिभिजनका लागि क्यामरामा श्याम पुडा सैनिकका साथमा टिभी जर्नलिस्ट एलिसा आर्याल, काठमाडौँ।